왔다는 새새 답변으로 왔다는 새새 답변으로 봄과 바라진 답변으로 봄과 바라진 답변으로 소리로 소리로 랑 यो विशेष गरेर लिम्बू सङ होइन लिम्बू भाषाबाट थोरै राष्ट्रियलाई नै गाउँलाई नै समेटिएको गीत हो, आफ्नै देशलाई समेटिएको गीत हो। यसको विशेष हाम्रो लिरिक्स हाम्रो गीतकार यहीँ बस्नु भएको छ, रिता दिदी, रिता पुगोठुली दिदी, र सङ्गीत गर्ने मौका पाएको छु मैले, एकदम खुसी लागेको छ। लिम्बू मेरो यो पहिलो सङ्गीत हो र आफूले सकेको जति गर्न सक्छु त्यति गर्ने कोसिस गरेको छु। सायद तपाईँहरूलाई मनपर्छ पर्दैन, भिडियो रिलिज भइसकेपछि कमेन्ट गरिदिनु होला। अनि स्पेसल्ली हाम्रो रिता दिदीलाई एकदम थ्याङ्क यू सो मच, र हाम्रो लोकेन दाइ डिरेक्टरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धन्यवाद। नानीहरूको लागि चाहिँ भन्ने भन्नु पर्दाखेरि चाहिँ अब फक्ताङ सेसे थाप्ल नेहरो भन्ने अब भन्ने कुरा, अब आनीको लाजे हाप्ल नेहरो भन्ने कुरा चाहिँ के भने, अब गाउँघरहरू त अब हामी अब देश विदेशमा बसेर पनि हामी सम्झिबस्छौँ नि त, त्यही कारणले चाहिँ कथा चाहिँ अब गाउँघरहरू रुइराखेको छ, झलझली अब कुम्भकर्णहरू टल्किरहेको हुन्छ होइन, त्यस कारण नै विविध नानीहरूको पनि अब सङ छ, सुहाउने गीत नै जस्तो लाग्छ मलाई चाहिँ कथा। मैले चाहिँ मङ्गेन्ना मनिष चाहिँ अब मैले सञ्जालबाट नै एकदमै राम्रो लाग्यो, उहाँहरूले मैले नानीहरूले चाहिँ सहयोग गर्ने मेरो अब विचार धारणा आएर नै मैले उहाँहरूले चाहिँ सहयोग। यो चाहिँ हामी वास्तवमा तपाईँले सही कुरा गर्नु हो, हाम्रो जुन लिम्बू भाषा संस्कृतिले चाहिँ एउटा छोटो म्युजिकहरूसँग रिलेटेड गरेर हामीले चाहिँ आफ्नो भाषा संस्कृति आफ्नो लिपि आफ्नो पहिचानहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरौँ भनेर नै हामीले बाल कलाकारदेखि लिएर वृद्ध कलाकारसम्म का यस निवासुम एल्बममा हामीले समावेश गरेको छ। अर्थात् पहिलेको कुराहरू चाहिँ याद आयो, जस्तै गीतकार गीता खुम्बो ठुलीको पहिलेको कुराहरू याद आयो, त्यही अनुसार नै हामीले जुन मनिष माङ्गेनादेखि लिएर उहाँको सासु ससुरासम्मको जुन उहाँको पुर्ख्यौली गाउँठाउँ र हाम्रो नेपालको पूर्व भूभागको सबै लिम्बुवान गाउँ बस्तीहरूमा के कस्तो छ, हिजो कस्तो थियो भन्ने विषयहरूलाई चाहिँ लघु चलचित्रको माध्यमबाट हामीले उतार्न खोजेको छौँ। अब त्यसको लागि चाहिँ मैले चाहिँ कस्तो भने एउटा कोसिस होइन, हाम्रो हाम्रो आफ्नो भाषा आफ्नो वेशभूषा आफ्नो कल्चर आफ्नो भाषालाई प्रिजर्भ कसरी गर्ने, र अब एउटा विचार चाहिँ कस्तो आयो भने अब आफ्नो भाषा नहराओस् आफ्नो कल्चर नहराओस् होइन भन्ने कुरामा चाहिँ मैले चाहिँ अब जहिले पनि सम्झिराखेको हुन्छु, त्यो कारणले चाहिँ मैले चाहिँ अब गुनगुनाएको भनौँ न आफ्नो कल्पना त्यो भनेपछि मनाङमाथि चाहिँ कस्तो थियो भने होइन एकदम जाडो होइन जाडोमाथि त्यो त्यहाँ चाहिँ अब चार पाँच छोटा अब धेरै भुखी ज्याकेट लगाउँदा पनि जाडो भइराख्ने क्या, अब आफ्नो खुट्टाहरूको त्यो बानी सर्नै लागेको जस्तो मजा क्या, त्यो सर्दै गरेको जस्तो त्यो भर्खरको जस्तो क्या, त्यो सर्नै नसकिने क्या। अनि फिल्म खेल्दा चाहिँ कस्तो भयो भन्दा मलाई चाहिँ त्यो टेक धेरै लिनुपर्ने रहेछ होइन, घाम पर्दा
काम आउँदाखेरि चाहिँ कस्तो भने त्यो रुनु न हाँस्नु भएन क्या, तातोमा तातो हुने, जाडो भएपछि फेरि जाडो भोकको भयो भने एकदम एक्सन एक्सन भन्नु हुँदो रहेछ होइन, एक्सन एक्सन भनेको के मलाई त थाहा पनि थिएन पहिला जाँदा त, एक्सन भन्दा म त चुपचाप बसिराखेँ, मेरो रोल थियो क्या। अनि हाम्रो डाइरेक्टर मिलन चाहिँ त्यही हुनुहुन्थ्यो होइन, उहाँहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्नु पर्दाखेरि विक्रम टु मुभीमा काम गर्नु पर्दाखेरि म पनि एकदम खुसी छु होइन, अब त्यस्तै हो। एकदम फरक त हुन्छ नै होइन, लिम्बू लिम्बू टोन र त्यो अर्को टोनबाट होइन फरक त हुन्छ। फिल्म त मैले पनि पहिला सुरु स्टार्टिङ त मेरो फिल्मै थियो होइन, लिम्बू फिल्मै थियो, फापुना मुरङ्ना जुन चाहिँ हाम्रो राजकुमार आङदेङको प्रस्तुति र लोकेन साम्बा हाम्रो दुर्गा नेम्बाङ सरको डिरेक्सन थियो। त्यो मुभीमा मैले पहिला अभिनय गरिसकेको थिएँ, खासै मलाई गाह्रो चाहिँ हुँदैन, तर रोल के हो भन्ने कुरा सोध्नु चाहनुहुन्छ भने चाहिँ यही वैशाखमा रिलिज हुँदैछ, प्लिज हलमा गएर सबैले एकचोटि बिरुवा पनि हेरिदिनु होला। सजिलो त गीत गाउनु नै सजिलो हुन्छ होइन, अब फिल्ममा त टेक भएको भएकै हुन्छ नि त, अब गीत गाएर त एकचोटि सिकेपछि टेस भयो भने भयो भएन भने हुँदैन त त्यस्तो। अब फिल्म खेल्न अफर आयो भने आफ्नो अपोजिट नायिका चाहिँ कसलाई खेलाउन विचार छ? नायिका जो भए पनि म के अधिकार नै हो, मेरो फेभरेट नायिका होइन, मलाई नै म एकदम खुसी हुन्छु, उहाँसँगै खेल्छु। ए आमा हो यो के पारा हो यो, मैले फिल्म खेलिसकेको तपाईँ यतिखेर मनिससँग बसिरहनु भएको छ होइन, कति खुसी हुनुहुन्छ? मनिससँग फिल्म खेल्ने अफर आयो भने खेल्नुहुन्छ? जोडीमा खेल्नु भएको छ होइन, फिल्ममा तपाईँले बिहे गर्नुभयो, यदि साँच्चीकै रियलमा त्यस्तो घटना घट्यो भने तपाईँ के गर्नुभयो? यो चाहिँ अहिलेसम्म सोचेको छैन होइन, अब एउटा अन स्क्रिनमा मात्र कल्पना गरेको कुरा हो, त्यसैले अब यो सोचेको छैन, त्यही भएर यो टपिकमा नजाउँ कि भन्न चाहन्छु म चाहिँ। यो कल्पनालाई सत्यतामा उतार्नु पऱ्यो के हुन्छ? त्यस्तो त त्यस्तो नआउला, त्यस्तो परिस्थिति सिचुएसन नआउला भन्न चाहन्छु। अब अभियसली स्क्रिन सेयर गर्न पाउँदा एकदमै खुसी लागेको छ मलाई पनि होइन, स्क्रिनमा उहाँसँग फिल्ममा त्यो टाइपको रोल छ त्यसको लागि खुसी छु, तर रियलमा त्यस्तो नहोला। भनेपछि म आइलुक जुन ढाँचाको जुन यहाँले भिडियो बनाउनु भएको छ, म निर्माता तर्फबाट पनि चाहिँ यो आजको यो लघु चलचित्रबाट यहाँले कस्तो विचार गर्नु भएको छ? यो यसले राम्रो सन्देश जान्छ, हाम्रो समाजमा राम्रै सन्देश जान्छ भन्ने मैले आशा गरेको छु, र आउने दिनहरूमा यी कलाकारहरूले अब यो विशेष गरी लिम्बू भाषामा आधारित भएकोले गर्दाखेरि यो 10 लिम्बुवान 17 थुमको सबै लवजहरू त्यहाँ भएका पहिला ठेट भाषाहरूलाई समेटेर अगाडि बढ्न सकुन् जो पनि शुभकामना दिन चाहन्छु। चपेतीको आमा आफ्नै
त्यसको लागि अब चापेतीको आमालाई टाढोबाट दुःख गरेर आइदिनु भएर भाइ अलिक अलिक नुगेर्नु भएको लागि अब बत्तिसवटा त गनी गनी छ यो विषयमा चाहिँ हामीले यो हाम्रो जुन लिम्बू समुदायको चाहिँ पहिलो एउटा नयाँ टेस्ट हामीले ल्याउन खोजेको छौँ जस्तै निमा सुनको तिनवटा सुरिन वाचिङ पारे ख्याली फङ्ताङ सेसे र यसको चाहिँ अब युट्युबमा चाहिँ हामीले आम लिम्बू गैर लिम्बू विदेशमा विश्व आदिवासी र युनिभर्सलमा बुझ्ने तरिकाले हाम्रो चाहिँ नेपाली र इङ्ग्लिसमा सब टाइटल रहनेछ अब भोइस डबिङको सवालमा चाहिँ अहिले नै अब यो हाम्रो लघु भएकोले चाहिँ अहिले चाहिँ यही आवाजमा हामी छोड्नेछौँ र आम दर्शकहरूको साथ सहयोग माया पायौँ भने हामी यही टिमले फेरि निमा सुनलाई चाहिँ अलिक लामो चलचित्रसम्म जाने हामीले एउटा सोच बनाएको छौँ चलचित्र बन्दसम्म त मान्यना र मनिष पनि झन् सुहाङ र सबनम जत्रो होला त्यतिको चाहिँ अलिक राम्रो नै हुन्छ भन्ने अपेक्षा राखेको छु आशा राखेको छु होइन होला यो सुन्दरताको राज चाहिँ के हो तपाईँ एकदम होइन थ्याङ्क यू भेरी मच त्यसको लागि चाहिँ अब उमेर चाहिँ भन्नु पक्का पक्का जागिर र उमेर चाहिँ नभन्नु होइन त्यसले गर्दा उमेर नभनौँ होला नबताउँ किन बताइराख्नु होइन गर्दाखेरि सुन्दरता देख्नुभयो धेरै धेरै धन्यवाद हजुरहरूलाई हजुर जस्तै नेपालमा बस्दाखेरि भन्दा बाहिर बस्दाखेरि राष्ट्रियता अलिक बढी झर्किने भएर तपाईँहरूलाई यसकै मौलिक केही गर्नु भन्ने आग्रह हो कि यो तपाईँको जस्तै अब बाहिर बसे पैसा कमाइसके केही न केही चाहिँ गर्छु नाम पनि कमाउँछु भनेर गर्नुभयो केको लागि अब पहिला जमानामा हामी सानो छँदादेखि नै हामी लाएर बोलेर गाएर गरेर न त हामी पनि एउटा निवा छौँ भन्ने नै सम्झौता होइन सम्झना आफ्नो गाउँठाउँदेखि लिएर आफ्नो घर गहना आफ्नो वेशभूषा आफ्नो भाषा कला सांस्कृतिक भन्ने जोगाउँ भन्ने नै हामी चाहिँ अगाडि बढेर विदेशमै भए पनि हामी आफ्नो देशमै छौँ जस्तो सम्झना चाहिँ जहिले तहिले नै रहन्छ जे होस् त्यस्तो लागेर नै म अगाडि बढेको हो नभन्नु रे भन्छ त नि अनि त्यही भन्नु नि त यो होइन यो हेर्नुको डाल ढेँडुको काल मात्रै हो यो चाहिँ होइन गर्दाखेरि हेर्दा मात्रै अब झपक्क कत्रो कत्रो के बोक्नु नसके जत्रो हुन्छ तर कति पनि हुँदैन
यसो त्यो टल्काएको मात्रै हो क्या, त्यो झर्काउने चाहिँ कुरै मात्रै हो, थोरै थोरै मात्रै छ, यसो हेर्नै मात्रै। बदलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला, बदलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला, दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला, दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला, यो गीतको बारेमा केही बोल्न चाहन्छु म। यो गीत चाहिँ विशेष गरेर मेरै सङ्गीत रहेको छ, यसमा मनिष र माङ्गेनाको गीत हो यो, चाँडै नै भिडियो पनि आउँदैछ होइन। यसको शब्द चाहिँ हाम्रो साइप्रसमा हुनुहुन्छ प्रमेन इनाम, उहाँले शब्द लेख्नु भएको छ, सङ्गीत मेरो छ, जहाँसम्म लाग्छ सम्पूर्णले मन पराइदिनु हुन्छ होला भन्ने पनि अपेक्षा राखेको छु। थ्याङ्क यू। होइन यस्तो अब कलाकार भइसकेपछि त होइन, जस्तै फिल्म पनि खेल्नुपर्छ, गीत पनि गाउनुपर्छ, मेरो नजरमा चाहिँ होइन दुईतिरै सुहाएको जस्तो लाग्छ। त्यस्तो त नभनौँ होइन, किनभने उनीहरूमा एउटा गर्ने क्षमता छ भने त होइन अफिसले जहाँ जे गर्दा पनि सुहाउँछ नै जस्तो लाग्छ मलाई चाहिँ। जति पनि दर्शकहरू हुनुहुन्छ सबैले हरेक माङ्गेना र मनिषले गरेको काममा होइन सबैले साथ सपोर्ट दिइराख्नु भएको छ। तपाईँ माङ्गेनाको आमाको भूमिकामा हुनुहुन्छ होइन, चलचित्रमा भए पनि माङ्गेना जस्तो छोरी पाउनुभयो, यदि यथार्थ जीवनमा माङ्गेना जस्तै छोरी पाउनु पाउँछु कि भन्ने कल्पना गर्नुभयो कि गर्नु भएन? कल्पना भन्दा नै ठुलो छ मेरो चाहिँ, राम्रो के भन्छ अब झुनुरी पार्यो माङ्गेना जस्तै छोरी कहिले भन्ने चाहना हो यहाँको? हजुर, उहाँ माङ्गेना भन्दा अझै होइन राम्रो बनाउने बना चाहना मेरो चाहिँ यो म त त्यस्तो खासै के पनि भन्दिनँ होइन, अहिले त हाम्रो छ पनि भन्छु म, छैन पनि भन्छु, हाम्रो यस्तो लभ भन्ने चिज चाहिँ त्यो तर पछि के हुन्छ त्यो त मलाई पनि थाहा भएन। म चाहिँ के भन्न चाहन्छु भने होइन, जति पनि हामीलाई फलो गर्नुहुने, हामीलाई साथ सपोर्ट दिनुहुने दर्शक श्रोताहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद। अझै पनि सधैँ साथ सपोर्ट दिनु होला, तपाईँको माया पाउँ पाइराखौँ भन्ने अपेक्षा गर्न चाहन्छु। थ्याङ्क यू। तपाईँहरूलाई धेरै दर्शक श्रोताले धेरै हेरिरहनु भएको छ होइन, तपाईँहरूको यो लघु चलचित्रले सफलता प्राप्त गरोस् हाम्रो शुभकामना, र अन्तमा रिताबाट तपाईँहरूलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ? थ्याङ्क यू भेरी मच। अब सम्पूर्ण हेरिराख्नुहुने श्रोताहरूलाई, नानीहरूलाई, अब नानीहरूले अब अभिनय गरेको होइन सुरुदेखिको राम्ररी अब अगाडि बढ्दैछन्, हेरेर साथ दिएर सुनेर हामी सबैले नै अब जो साथ दिनु होला, सुनेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। आशा छ जहाँसम्म, राम्रो। थ्याङ्क यू भेरी मच।